หิมาลัยมาลุกเกโกดันภาคดีหิมาลัยประเทศหิมาลัยประเทศसिंधु नदी का सहायक नदी ब्यास सतलज रावी र चेनाब हिमाचल प्रदेश भएर बग्छन् हिमाचल प्रदेश कांगड़ा मंडी र सिमला गरेर तीन डिविजन में बाँडिएको छ कांगड़ा डिविजन कांगड़ा जिल्ला ग्रिनेट पत्थर र घर छाउने स्लेटले बनेको पहाडमाथि हिउँको ज्याकेट लगाएर धौलाधर पर्वत श्रृङ्खला उभिएको छ कोरोना भाइरसको बेला प्रदूषण घटेकोले 30 वर्षपछि पन्जाबको जालन्धरबाट 200 किलोमिटर टाढा रहेको यो पहाड देखिएको थियो धौलाधर पहाडी श्रृङ्खलामा विभिन्न पहाडी पासहरू र तालहरू घुम्न थुप्रै पर्यटकहरू आउँछन् विश्वकै सबैभन्दा पुरानो राजसत्ताको लागि चिनिने काङ्गडामा प्रसिद्ध काङ्गडा किल्ला छ सन् 2011 भारतको जनगणना अनुसार काङ्गडा जिल्लामा 15,10,000 मानिसहरू बसोबास गर्छन् तीमध्ये अधिकांश पहाडी मूलको विभिन्न भाषा बोल्ने मानिसहरू हुन् काङ्गडा जिल्लाको मुख्य भाषा काङ्ग्री हो काङ्गडा जिल्लामा 10,70,365 काङ्ग्री भाषा बोल्छन् यहाँका 2,25,280 हिमाञ्चली पहाडी भाषा बोल्छन् भरमौरी गड्डी बोल्नेहरू यहाँ 39,798 छन् यस जिल्लामा थोरै संख्यामा मन्डियाली डोग्री चाम्बेली गढवाली किन्नौरी तामाङ तिब्बती भोटिया लद्दाखी कश्मीरी र नेपाली भाषा बोल्नेहरू पनि बसोबास गर्छन् काङ्गडा जिल्लामा 8,223 नेपाली भाषा बोल्नेहरू छन्